नमस्कार निर्वाचन विशेष कार्यक्रममा यहाँलाई स्वागत छ म स्मारिका यतिबेला हामी निर्वाचन विशेष कार्यक्रम लिएर इटहरी उपमहानगरपालिकाको विभिन्न स्थान साथै वडामा पुगिरहेका छौं विभिन्न स्थानमा गइरहँदाखेरि घरदैलो अभियान सञ्चालन भइरहेको छ त्यही घरदैलो अभियानको सेरोफेरोमा रहेर हामी उम्मेदवार विभिन्न दलका उम्मेदवार साथै उहाँलाई जिताउने मतदाताहरूको कुरा पनि सुनिरहेका छौं हामी यति बेला निर्वाचन विशेष कार्यक्रम लिएर वडा नम्बर 7 आइपुगेका छौँ यहाँ नेपाली कङ्ग्रेसको घरदैलो कार्यक्रम सञ्चालन भइरहेको छ यति बेला हामीसँग नेपाली कङ्ग्रेसको तर्फबाट हेमा चौधरी वडा अध्यक्षको उम्मेदवार उपस्थित हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्छौँ यहाँलाई स्वागत छ धन्यवाद घर घर गइरहनु भएको छ घरदैलो अभियान सञ्चालन भइरहेको छ चुनाव एकदमै नजिक छ घर गइरहँदाखेरि घरदैलो अभियान सञ्चालन गरिरहँदाखेरि कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँको मतदाताहरूको यहाँ निश्चित छ नेपाली काङ्ग्रेस जित अब सबै एकचोटि चाहिँ के छ भनेदेखि 7 नम्बरको अगाडि चाहिँ जिताउनका चाहिँ अब यसको अगाडि रुखमा चाहिँ भोट हाल्नु भनिरहेको छ सबै गठबन्धनको तर्फबाट पनि सेटैबाट जस्तो व्यक्तिलाई भोट हाल्ने रहेछ कि दललाई भोट हाल्ने रहेछ के लाग्छ हजुरलाई पुगे टिम गाई गठबन्धन टिम छ नि अब व्यक्ति दल गाई कति पाँच पार्टी होला 7 ठाउँ हाल्ने होइन 5 टिम छ हाम्रो होइन गठबन्धन तिनीहरू सबैका हामी यो जुन 7 नम्बरको बासीहरू चाहिँ हामीलाई चाहिँ 7 ठाउँ भोट हाल्ने भनिराख्नु भएको छ उहाँको चाहिँ आफ्नो योजनाहरू बनाउनु भयो होला पक्कै पनि उम्मेदवारी दिने भनिसके पछाडि वडा नम्बर 7मा देखिएका समस्यालाई मध्यनजर गर्दै नै योजना त तयार गर्नुभएको होला के योजना बनाउनु भएको छ के छ भने जस्तो अब बाटोघाटो अनि जस्तो डेगेन कगभट जस्तो पानी जस्तो बाटोघाटो पानी जाम हुन्छ त्यो निकास खोजेको छु हामीले त्यसको के छ भने दुनियाँ सुकुम्बासीको समस्या त्यो पनि अनि स्कुल विद्यालय अनि यो के भन्छ स्वास्थ्य अनि यो जस्तो जनताको बिचबिचमा अब के छ दुःख सुखको साथमा हामी हिँडिरहेको छु र हिँड्छु पनि र जुन बाटोघाटो जुन भत्किएको छ बनाउन सकेको छैन अब हामी चाहिँ बनाउँछु भने यसमा काङ्ग्रेसले जित्यो भने बनाउँछ पक्कै नेकपा गठबन्धनबाट यहाँले उम्मेदवारी दिनुभएको छ नेकपा एमाले जस्तो ठुलो दलसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ होइन कतिको सम्भावना अथवा चुनौती छ दल अर्को ठुला दलसँग प्रतिस्पर्धा गर्नलाई चुनौती केही छैन उनीहरू यहाँ चाहिँ सायद दुई त्यही हामी ल्याउँछु उनीहरू केही छैन यहाँ किनकि उनीहरू सदस्य पनि भएको थियो जस्तो जितेको त्यस्तै यिनीहरू काम केही पनि काम गर्न सकेन अब चाहिँ के छ भनेदेखि यिनीहरूको जनताकै यिनीहरूको चाहिँ काम दिन केही पनि सकेन अब हामी चाहिँ पुगाउँछु त्यो चाहिँ त्यसले गर्दा जनता सबभन्दा के छ भने गठबन्धनलाई चाहिँ आउनुहोस् भनिराख्नु भएको छ उहाँहरूको चाहिँ आफूले जित्ने दावी गरिरहँदा चाहिँ आफूमा क्षमता चाहिँ के देख्नु भएको छ र उम्मेदवारी दिइराख्नु भएको छ क्षमता त अब यहाँको जनताले दिइराख्नु भएको छ जनताले चाहिँ क्षमता भनेको नै उम्मेदवार दिनुभएको छ जनताकै हेमा चौधरी चाहिन्छ भनेर रे उहाँले चाहिँ दिनुभएको हो जनताले नै भनेर चाहिँ म पाएको हो टिकट टिकट पाउँदै गर्दा म चाहिँ के छ भने जनताको दुःख सुखमा र एक के छ भने यहाँ विभिन्न जनजातिको बसोबास छ अनि सुकुम्बासीको समस्या मेन छ यहाँ बाटोघाटो मेन छ त्यो पानी मेन गाउँ डुक्छ होइन त्यसको निकास अवश्यसम्म खोज्नेछु कतिको सम्भावना छ काम गर्नलाई सम्भव छ काम गर्छु भनेर योजना चाहिँ सबैजनाले नै बनाउनुहुन्छ जो जनप्रतिनिधि आए पनि योजना त बन्छ नि त होइन तर कसरी काम गर्ने भनेर चाहिँ कहिले विचार गर्नुभएको छ योजना बनाउनु भएको छ होइन किन सम्भव छैन सम्भव छ नि सम्भव छ जस्तो दुनियाँ बजेट आउँछ त जस्तो बजेट आउँछ यहाँको जनतालाई खुसी बनाएर जनतालाई सोधेर किन बन्द समस्या आवश्यक छ कुन कुन ठाउँ अप्ठ्यारो छ त्यो ठाउँ बनाउने हो नि अस्ति जस्तो अब दोस्रो बजेट या पानी पुरा डुगिरहन्थ्यो थियो गाउँ सबै हामीले निकास गर्दाखेरि अब हामीले निकास दिएको यो बनाउने हो भनेर सबैले जनताले भनिरहेको छु जनताले पनि के सोच्नुभएको छ भनेदेखि अबदेखि हेमा चौधरी आउँदाखेरि चाहिँ यो 7 नम्बर बन्छ नै भन्नु गर्नुभएको छ उहाँको चाहिँ
जित्नु भएको खण्डमा पहिलो नम्बरमा यो गर्छु भनेर के यो सोच्नु भएको छ? छ। बाटो, पानी, बिजुली बत्ती, त आइ छँदैछ। तर जहाँ जहाँ पानीको निकास छैन त्यहाँ पानीको निकास बनाउने कृषिमा पर्वत दिन्छु धेरै छ, कृषिमा र बाटो घाटो पनि हामीले चाहिँ त्यसमा ध्यान दिन्छु। र के छ भनेदेखि स्वास्थ्यमा अझ स्कुल अनि जस्तो जहाँ डुगाउ हुन्छ, जहाँ निकास छैन, जहाँ बाटोको निकास छैन त्यहाँ बाटो बनाउने हो। यो चाहिँ के छ भनेदेखि जनताले भनिराख्दाखेरि चाहिँ हेमा चौधरी गर्दाखेरि यो सकिन्छ, गर्न सकिन्छ भनेर मलाई चाहिँ यो ठाउँ पुगाएको छ र उहाँहरूले चाहिँ मलाई जिताउनुहुन्छ भने पुरा विश्वास छ। योजनाहरूको कुरा उठाउँदाखेरि, योजनाहरूको कुरा गरिरहँदाखेरि खालि विकासको कुरालाई मात्रै जोड दिनुभयो यहाँले, होइन? विकासको कुराहरू सुन्यौँ, तर पहिलो स्थानीय तहको निर्वाचनभन्दा यो निर्वाचनमा केही मतदाता थपिएका छन्, त्यसमध्ये पनि युवाहरू थपिएका छन् पक्कै पनि। युवाहरूको विषयमा, युवाहरूको समस्याको विषयमा वडा नम्बर 7 देखिएका, वडा नम्बर 7 भएका युवाहरूको समस्या हेरिरहँदा चाहिँ के देख्नु भएको छ र युवाहरूको समस्याको समाधान गर्न चाहिँ कसरी योजना बनाउनु हुँदैछ? होइन, युवाहरूको समस्या समाधान अवश्य हुन्छ। किन हुन्छ भने विदेश गइराख्नु भएको छ उहाँहरू, होइन? विदेश पनि यहाँ कृषिमा, कृषिको जस्तो कृषिबाट ध्यान दिएन भने कृषिमै युवाहरू प्रगत हुन्छ। जस्तो अब कृषिमा प्याकेज गयो, कृषिको प्याकेज अथवा के छ भने विदेश नजानु भएन भने दुनियाँ कृषिको छ, अथवा यतै उति जनतालाई के छ भने कृषि व्यापार व्यवसाय कृषिको दिन सकियो भने हामी जनताहरू केट युवा केटाहरू विदेश जानु पर्दैन। यहाँ दुनियाँ कृषिकै हो, नेपाल भनेको कृषिमुखी देश हो। जसरी पनि अब के छ भने यहाँको जनताले चाहिँ के सोच्छ भनेदेखि युवाहरू चाहिँ हामीलाई कृषिमा सुविधा होस्, त्यो सुविधा हामी दिन सक्छु र हामी दिन्छु पनि। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। साथै राजनीतिक यात्रा राखिदिनु भयो, धन्यवाद। हेमा चौधरी हाम्रो टिम गाई भुगा भनेर सब हाम्रो टिम गाई सबैलाई जिताइदिनु, विजय गराइदिनुहोस्। सातै ठाउँ भोट हारेर विजय गराइदिनुहोस् गठबन्धन टिमलाई। यही हो, तपाईँहरूसँग यही भोट माग्दैछु म। जय नेपाल। हामी उम्मेदवारीसँग नै कुराकानी गर्ने क्रममा जारी रहेका छौँ। यति बेला हामीसँग खुला महिला सदस्य कलावती देवी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद बहिनी। घर घर गइरहनु भएको छ, प्रत्येक व्यक्तिलाई हेरिरहनु भएको छ यति बेला नजिकबाट, होइन? यो गरिरहँदाखेरि यहाँको, म यहाँ महिला भएको हिसाबले महिलातर्फ नै जान्छु, महिलाको समस्या चाहिँ के रहेछ? अहिले नगरपालिका चुनाव नजिकिरहँदाखेरि र घर घर गइरहँदाखेरि सायदै मलाई लाग्छ है हजुरले चाहिँ महिला नै भेटिरहनु भएको छ होला नि घरमा, होइन? यो देशव्यापीको एउटा समस्या पनि हो, के देख्नुभयो हजुरले चाहिँ यहाँको महिलाको अवस्था? म यहाँ अहिले वार्ड नम्बर 7 खुला महिलाबाट उम्मेदवारी दिएको छु। मैले यो 7 चाहिँ कस्तो देखेको छु नि, हाम्रो चाहिँ एकदम पछाडिएको बस्ती छ यसमा, होइन? अब धेरै चाहिँ अब धेरै जनजातिहरू मिसिएर बसेका छौँ हामी चाहिँ यसमा। यसमा चाहिँ कस्तो छ, अलिकति शिक्षाको कमी छ। यो शिक्षाको कमीलाई चाहिँ म चाहिँ उकास्न महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने एकदम घरलाई मात्रै फोकस गर्ने नहौँ, तपाईँहरूले चाहिँ एकदम बाहिर निस्केर म केही गर्न सक्छु श्रीमानको मात्रै आश गरेर नबसौँ, आफू पनि केही सिप सिकौँ, केहीमा अलिकति इन्भल्भ भएर के अलिकति भए पनि आय आर्जनको बाटो खोजौँ र अलिकति सक्षम महिला भएर हामीले पनि पुरुषको सामु चाहिँ केही गर्न सक्छौँ है भनेर चाहिँ अलिकति अठोट गरेर महिलाहरूको अलिकति आँखा उगार्नतिर चाहिँ म त्यो सिकाउन चाहिँ गइरहेको छु। र कुनै एउटा अब बजेटहरू आउँदा चाहिँ म पनि यो कार्यक्रमलाई चाहिँ महिलाहरूलाई फोकस गरेर चाहिँ उहाँहरूलाई सिपमूलक तालिम, आय आर्जनको केही एउटा कामहरू सिक्ने ओर्ने त्यस्तो योजनाहरू लिएर गइरहेको छु। उहाँहरूलाई दियोस्, महिलाहरूको लागि म धेरै सपोर्ट गर्छु मैले जितेँ भने। गठबन्धनलाई एउटा आरोप छ जुन संविधानमा पनि उल्लेख गरिएको छ, महिला 50% महिलाको सहभागिता हुनुपर्छ भनेर, तर यो अहिले आरोप खेपिरहनु भएको छ गठबन्धनले। यहाँ आफै महिला भएको हिसाबले र सदस्य उम्मेदवारी पनि हुनुहुन्छ, यहाँको केही राय छ यो विषयमा?
tot arăta băiat, atunci duha la două, sau mati vora kendra vora, este vora, ai de pasi amele kegarnu, mati vora gata vanda nunca, unata amru upa mier, paune pornetiu, abatunno, mati vora mil de pasi amru kei lagen, amele makta gore katiu, amele vora numărul 7, amele amele vora adaxe ca dabi gore katiu, amele asa de zi, asa ca vora adaxe ca dabi gore nu bagotiu, apale amudai na moila ca coile tan saune, apa हाँ सही है लाइस सुबह काम मना पनी साथ साथ ही मला और को प्रश्न गर्नु मन लागे को खुरा महिला को विषय में काम गर्छु भनी रहदा पिछड़ी का महिला और को सवाल उठाउँछु भनी रहदा खेरी योजना चाहिँ कसरी बनाउनु भएको छ जस्तै अब योजना त अब हामी अब सबै यो गठबन्धन सहित को हाम्रो यसपाली को टिम छ यो गठबन्धन सेटै हामी हाम्रो सम्भावना धेरै देखे हामीले आजैको हाम्रो यो मोटरसाइकल रैली थियो हाम्रो रैली देख्दा उहाँहरु यस्तो ब्याक सर यस्तो भयो कि उहाँहरु हाम्रो त्यस्तो माहौल थियो पोरको पोर परारको माहौल भन्दा यसपाली एकदम हाम्रो इनर्जी हाम्रो भाइबहिनीहरु एकदम लागि पर्नु भएको छ हामी सेटमा आउँछौं र हामीले योजनामा चाहिँ अब जस पहिलेको मा अध्यक्ष ज्यू मात्रै आउनु भएको थियो है हाम्रो सेट आउनु भएको थिएन यसपाली चाहिँ हाम्रो जस 7 नम्बर वार्डलाई चाहिँ हामीले धेरै विकास गरेर देखाउँछौं र आउने नेक्स्ट वर्षमा जस जहिले अब हाम्रो कांग्रेसको जित गठबन्धनको जित हुने हुनेछ भन्दै हस् हजुरलाई राजनीतिक यात्रा साथै जितको शुभकामना हस् त बहिनी धन्यवाद नमस्कार हामी उम्मेदवारहरूलाई जोडिरहँदाखेरि यति बेला मनसरी मुसहर हुनुहुन्छ दलित महिला सदस्य उहाँसँग कुराकानी गर्छौँ यहाँलाई स्वागत छ धन्यवाद हामी 7 नम्बर वडा आइपुगेका छौँ हैन यहाँनिर गर्दैरो अभियान चलिरहेको छ यहाँ आफै पनि दलित महिला वडा सदस्यको उम्मेदवार भइरहँदाखेरि यहाँका दलित महिलाहरूको समस्या साथै यो दलित समुदायप्रतिको समस्या चाहिँ के देख्नु भएको छ हाम्रो गाउँमा धेरै समस्या छ पिछडेको जातिहरु त्यतिकै बेरोजगार छ जति परेको छ त्यतिकै छ नको खोज्न आउँछ कति परेको छ मान्छे कति परेको छैन भनेर पनि हेर्न आउँदैन त्यही भएर म चाहिँ यो सुविधा उठाउन चाहन्छु हामी पिछडेको जातहरुलाई पहिलो यो 5 वर्ष कार्यकालमा पनि यो दलितबाट कोही प्रतिनिधित्व गरेर त आउनु भएको थियो होला उहाँको कामको समीक्षा गर्नुपर्दा कस्तो काम गर्नुभयो उहाँले सन्तुष्ट हुनुहुन्छ उहाँ चाहिँ अहिले चाहिँ हुनुहुन्न हार्नु विपक्षीबाट उठ्नु भएको थियो पहिले उठेको थियो ठिकै छ यहाँले आफूले जित्नु भयो भने यसरी पिछडिएका जस्तो कति पढेको छस् भनेर पनि प्रश्न नगर्ने छन् यहाँ भन्नुभयो नि यहाँहरूको यसरी आफूसँग सिप भएर पनि पछि बस्नु भइरहेकोहरूको लागि के गर्नुहुन्छ यदि जित्नु भयो भने यदि म जितेँ भने म आफ्नो गाउँको लागि धेरै अगाडि बढेर रहन्छु वार्डको लागि समस्यालाई हाम्रो यस्तो अवस्था भएको छ कि गाउँको मान्छेहरू चाहिँ यस्तो अवस्थाको चाहिँ मलाई उठ्नै पर्छ सँगै ऊ त उम्मेदवार भन्छ तपाईँ चाहिँ जित्नै पर्छ ऊ त ठाउँमा जानुपर्छ तपाईँ चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर म त्यो आशा लिएर चाहिँ उठिरहेछु हस् यहाँलाई जितको शुभकामना धन्यवाद हामी उम्मेदवारहरूलाई जोड्ने क्रम जारी रहेका छौँ वडा नम्बर 7 मा आइपुगेर घर दैलो अभियानमा सामेल भएर यहाँका उम्मेदवारहरूको प्रतिक्रिया अथवा कुराकानी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ यति बेला हामीसँग मकुन्द दाहाल हुनुहुन्छ खुला वडा सदस्य उम्मेदवार यहाँलाई स्वागत छ धन्यवाद घर दैलो अभियान सञ्चालन भइरहेको छ हामीले माहौल देखिरहेका छौँ निकै राम्रो माहौल छ यहाँको प्रत्येक व्यक्तिहरूसँग पनि भेटिरहनु भएको छ आफूहरूको टिमले जित्ने सम्भावना कति देख्नुहुन्छ जित्ने सम्भावना अत्यन्तै प्रबल देखिएको छ अहिले हामीले घर दैलो कार्यक्रम गरिरहँदाखेरि गाउँ गाउँमा घर घरमा गएर प्रत्येक व्यक्तिलाई भेटिरहँदाखेरि यसपालि चाहिँ जसरी भए पनि गठबन्धन टिमलाई जिताउनुपर्छ भन्ने भावना हामीले पाएका छौँ कस्तो प्रवृत्ति छ भने गठबन्धनको गठबन्धन भएकै आधारमा एउटा पावर छ है हामीसँग भन्ने पनि देखिरहेका छौँ हामीले हामी सबैसँग भेटिरहँदाखेरि त्यो पावर आफूले देखाएको हो कि भन्ने महसुस भइरहेको छ तथापि पनि नेकपा एमाले जस्तो ठुलो एउटा पार्टीसँग र अन्य पार्टीहरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ वडाकै लागि होइन कतिको चुनौती चाहिँ छ जस्तो लाग्छ यहाँलाई चुनौती त छ पक्कै पनि तर पनि त्यो चुनौतीलाई समाधान गर्नका लागि यो गठबन्धन पूर्ण रूपमा सक्षम र सबल छ हजुरहरूको टिमले यो वडा अध्यक्षमा गठबन्धनले जित्छ र यो काम गर्छौँ भनेर योजना बनाउनु भएको होला पक्कै पनि कुन कुन काम गर्ने योजनामा हुनुहुन्छ
पक्कै पनि योजनाहरू हामीले एकमुष्ट ढंगले नै बनाएका छौँ। त्यसमा शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएका छौँ। अलिक ग्रामीण क्षेत्र भएकोले यसमा डुबानको समस्यालाई समाधान गर्ने र कृषिमा भएका चिजहरूलाई विशेष गरी प्राथमिकतामा राखेर काम गर्ने प्रमुख चाहिँ प्रायोरिटीमा प्राथमिकतामा परेको छ। यो स्वास्थ्य उहाँले पनि कुरा उठाउनु भयो, स्वास्थ्यको बिमाको कुराहरू अलिक ठुलो समस्याको रूपमा देखिरहेको छ अहिले। यो कुरालाई आफ्नो योजनामा समेट्नु भएको छ? समेटेको छ। यो चाहिँ 5 वर्षभित्रमा हाम्रो वडाभरिका सबैलाई निःशुल्क स्वास्थ्य बिमा गरिदिने योजना बनाएर हामी अगाडि बढेका छौँ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। पनि धन्यवाद। निर्वाचन विशेष कार्यक्रममा हामी उम्मेदवारको मात्रै कुरा सुन्दैनौँ, मतदाताहरूलाई पनि समेट्ने प्रयास गर्छौँ। यसै क्रममा हामीसँग मतदाता उपस्थित भइसक्नु भएको छ, वडा नम्बर 7 का स्थानीय। यहाँको परिचय? म रेखा प्रसाई। यहाँ विभिन्न दलका उम्मेदवार साथै नेता कार्यकर्ताहरू घर दैलोमा आइरहनु भएको छ यति बेला, आफूले निर्वाचन जित्छु जिताउनलाई अपिल गर्नलाई, होइन? कस्ता खालका दलले चाहिँ यो जितिसके पछाडि आफ्नो काम गर्ला अथवा राम्रो वडालाई चाहिने 7 नम्बर वडालाई चाहिने काम गर्ला भन्ने अपेक्षा गर्नुभएको छ? अब हामीले त अब के अरे एकपल्ट काङ्ग्रेस आयो भने हेर्न मन छ आओस् र के काम अब उहाँहरूले भनेअनुसार गर्नुहुन्छ, होइन? अब जस्तै अब इटरीमै लिउँ न, 31 वर्ष भइसक्यो एमाले चलाउनु भएको छ, होइन? अब भने जस्तो धेरै कामहरू भएको छैन। सबभन्दा ठुलो समस्या डुबानको समस्या छ, होइन? 2 पल्ट बाढी आइसक्यो, कति घर बिछत भए, कति बर्बाद भए, मान्छे कति मरे तपाईँहरूले त जानकारी नै छ। सबभन्दा पहिला ठुलो कुरा हाम्रो चाहिँ त्यो चाहिँ सबभन्दा मेन उसमा राखेको छ। त्यसपछि यो स्वास्थ्य बिमाको यी कुराहरू जुन राखेको छ कङ्ग्रेसले, त्यो अति राम्रो लागेर कङ्ग्रेस आयो भने केही गर्छ पनि भनेको। कङ्ग्रेसले गिरिजाबाबुले भन्नुहुन्थ्यो, जे गर्छ त्यही बोल्छ र जे बोल्छ त्यही गर्छ भनेर हामीले नि आशा गरेको छौँ। यसपालि कङ्ग्रेसले केही पक्कै गर्छ भन्ने कुरा विश्वास लिएका छौँ। यहाँ महिला पनि हुनुहुन्छ, त्यो भएको हिसाबले महिलासँग जोडेर केही योजना बनाइदिए हुन्थ्यो अथवा केही गरिदिए हुन्थ्यो भन्ने केही अपेक्षा? महिलाहरूको अब जस्तो सिपमूलक ट्रेनिङहरू, होइन, गराइदिने, अब प्रायः गरि नै रहेछ। मेरो पनि एउटा संस्था छ, म नि गराउँछु प्रायः जस्तो, होइन? अरूहरूले नि गरि नै रहेछ, तर त्यतिले कहाँ पुग्दो रहेनछ नि त। अब विशेष सरकारबाटै आएर जस्तो अब उनीहरूले सिकाएर मात्रै हुन्न, अब उहाँहरूलाई अब व्यवसाय दिनु पनि पऱ्यो कि। अब जस्तो सिकाएर मात्रै हुन्न, काम पनि दिनु पऱ्यो। अब यहाँ हाम्रो एकदमै गरिबी छ कि 7 नम्बरमा। के छ भने प्रायः जन जान्छन्, अस्ति अब टोल गठन गर्दा पनि हामीलाई कति गाह्रो भयो, किनभने 7 बजे गरेन भने 8 बजे त सबै हिँडिहाल्छन्, होइन? त्यसले गर्दा गाह्रो हुन्छ, र त्यसले गर्दा अब गरिबी निवारणको लागि अब ठाउँ ठाउँमा फ्याक्ट्रीहरू कुनै 2-4 वटा खोलेर, होइन, जस्तो जुत्ता चप्पल फ्याक्ट्री अथवा केही फ्याक्ट्रीहरू खोलेर, बिस्किट फ्याक्ट्री होस् अथवा त्यही पनि त कामदारहरू हामीले चाहिन्छ, त्यस्तो गर्ने भन्ने योजनाहरू बनाएर अगाडि बढ्यो भने धेरै राम्रो हुन्छ भन्ने कुरो मैले विश्वास लिएको छु। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। मेयरमा हालेको थिएँ तर मेरो पनि नाम आएन, है? 27 नम्बर समानुपातिकबाट टिकट पाइसकेको मान्छे सांसदै घटना मात्रै भयो, त्यहाँबाट नाम कटेको। अबको 5 वर्षको 5 वर्षपछि हुने स्थानीय निर्वाचनमा हजुरको नाम समेटेस्। हस्, थ्याङ्क यू। हामी मतदातासँगै कुराकानी गर्ने क्रममा अर्का मतदाता उपस्थित हुनुहुन्छ हामीसँग, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ घर दैलो अभियान सञ्चालन भइरहेको रहेछ, हामी पनि यहाँ आइपुग्यौँ। विभिन्न दलका नेता कार्यकर्ता उम्मेदवारहरू यति बेला सभा पहिले आउनुहुन्छ, होइन? कस्ता खालका उम्मेदवार भइदिए हुन्थ्यो भन्ने सोच्नु भएको छ यो पटक? जस्तै अब स्थानीय चुनावमा नेताहरू घर घरमा टच हुन्छन्, मतदातासँग टच हुन्छन् र मतदाताको सुख दुःखमा साथ दिने खालको नेता चाहिन्छ। केही पर्दा मतदाता जनतालाई केही पर्दा फेरि स्थानीय जनता प्रतिनिधि घरमा आइपुग्ने खालको प्रतिनिधि छान्न मन लागेछ र त्यो प्रतिनिधि चाहिँ अब धेरैहरू देखियो, एमालेको देखियो, अरूको देखियो। यसपालि चाहिँ मैले छान्दा फेरि काङ्ग्रेस छान्ने गर्ने निर्णयमा पुगेको छु र यो काङ्ग्रेसले हरेक तपाईँको जनताको सुख दुःखमा साथ दिएकोले यसपालि मैले नेपाली काङ्ग्रेसलाई भोट दिने निर्णय गरेको छु। दललाई दिने हो कि व्यक्तिलाई दिने हो भोट चाहिँ? यसपालि तपाईँले दललाई पनि सोच्नुपर्ने हुन्छ र व्यक्तिलाई पनि सोच्नुपर्ने हुन्छ र यसपालि तपाईँले व्यक्तिगत स्थानीय चुनाव भएको कारणले व्यक्तिगत हेर्नुपर्ने हुन्छ, साथसाथै पार्टीगत पनि हुन्छ र पार्टीले पनि
स्थानीयलाई टिकट दिँदा फेरि जो लोकप्रिय हुन्छ उसलाई दिने भएकोले लोकप्रिय व्यक्तिलाई नै पार्टीले टिकट दिएको भएकोले र म व्यक्ति पनि हेर्छु र पार्टी पनि हेर्छु निकै विश्वास राख्नु भएको छ आफ्नो उम्मेदवारसँग होइन म मत आफ्नो अमूल्य मत पनि यहीलाई दिन्छु भनेर कन्फिडेन्स पनि हुनुहुन्छ तर मत जिते आफूले आफ्नो मत दिइसकेपछि आफ्नो मत खेर नजाने गरी कस्तो योजना ल्याइदियोस् भन्ने अपेक्षा राख्नु भएको छ त्यस्तै आफ्नो मत चाहिँ खेर जानको लागि कस्तोदेखि म त वैदेशिक रोजगार जाने खालको हो तपाईँले अब के हुन्छ भनेदेखि वैदेशिक रोजगार नजाने खालको स्थिति बनाइदिनु पऱ्यो स्थानीय नेताहरूले यहीँनिर तपाईँले रोजगारकी व्यवस्था गरिदिनु पऱ्यो रोजगारीको सम्भावना के छ त्यो हेरेर यहीँ व्यवस्था गरिदिए स्थानीय ठाउँमै व्यवस्था गरिदिए राम्रो हुन्थ्यो नेताहरूले योजनामा मात्रै ल्याउँछन् कार्यान्वयन गर्दैनन् होइन यो वर्ष चाहिँ यो पटकको आफू पनि अब त शिक्षित त हुनु पऱ्यो नि त मतदाता भएको हिसाबले केही सुझावहरू दिनुभएको छ उम्मेदवार घरमा आइसके पछाडि यो कुरा चाहिँ कार्यान्वयन गर्नै पर्छ है भनेर उहाँहरू मेरो घरमा आउँदाखेरि भोट माग्दै गर्दाखेरि पहिलो शर्त यो गर्छु भन्दाखेरि पनि मैले पहिलो शर्त भनेको छु तपाईँ पहिलो शर्त कार्यान्वयन गर्नुहोस् सानो प्रोग्राम ल्याउनुहोस् तर कार्यान्वयन गर्नुहोस् ठुलो ठुलो प्रोग्राम नल्याउनुहोस् कार्यान्वयन हुने खालको प्रोग्रामहरू ल्याएर काम गर्नुहोस् भनेको छु हस् यहाँको समयको लागि धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद तपाईँलाई